उहाँको नाम फुलमाया बस्याल हो। उहाँले आफ्नो गवाईमा लेखाउनु भएको छ 5 महिना अगाडिदेखि प्रेसर लो भएको कारण उहाँको दाहिने खुट्टा एकदमै नाजुक भएको थियो, जसको कारणले गर्दा उहाँ राम्रोसँग हिँड्न सक्नुहुन्थेन। सहारा बिना उहाँ हिँड्न पनि सक्नुहुन्थेन। हिजोसम्म र आज बिहान आउँदा पनि उहाँ सहाराको साथै आउनुभएको थियो। जसै उहाँ आज यस इमानुएल मिनिस्ट्रिज नेपालमा आउनुभयो, जसै ह्युमन अफ गडले उहाँमाथि हात राखेर प्रार्थना गर्नुभयो, परमेश्वरको दासले उहाँमाथि हात राखेर प्रार्थना गर्नुभयो, परमेश्वरको सामर्थ्यले उहाँलाई छुनुभयो र उहाँ 5 महिनादेखिको प्यारालाइसिस एट्याकबाट पुरा रूपले फ्री हुनुहुन्छ र उहाँ राम्रोसँग हिँड्न पनि सक्नुभएको छ। उहाँ हिँडेर देखाउनुहुनेछ। उहाँ बिना सहारा हिँड्न सक्नुहुन्छ। सच्चानेस अद्भुत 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 गवाईको निम्ति हामी परमेश्वरलाई उच्च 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 तालीको साथ धन्यवाद दिन्छौँ। जो 5 महिनादेखि प्यारालाइसिस एट्याकको कारण बिना सहारा हिँड्न सक्नुहुन्थेन, तर परमेश्वरले उहाँलाई निको गरिसक्नु भएको छ। सच्चानेस गवाईको निम्ति हामी परमेश्वरलाई ठुलो तालीको साथ धन्यवाद दिनेछौँ।